नमस्कार अनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल एजुकेसन सेवामा। साथीहरु तपाईहरुले कुनै जबको लागि एप्लाई गर्दाखेरि चाहे त्यो गभर्नमेन्ट जब होस् या प्राइभेट जब होस् त्यसमा तपाईहरुसँग भएको एजुकेसन सर्टिफिकेट र मार्कसिट सँगै अर्को कुरा पनि माग्छ, त्यो बायोडाटा, रिज्युमे वा सिभी। कुनै जबको लागि सिभी मागिरहेको हुन्छ हैन, कसैको लागि रिज्युमे मागिरहेको हुन्छ। अब कम्पनीको रिक्वायरमेन्ट अथवा कुन पोजिसन्सको लागि चाहिँ हायर गरिरहेको छ त्यो अनुसारको चाहिँ डकुमेन्ट तपाईहरुसँग मागिरहेको हुन्छ हैन। मेनली चाहिँ तपाईहरुले सिभी र रिज्युमेहरु धेरै ठाउँमा देखि नै रहनु भएको हुन्छ। हामी आज यस भिडियोमा यही कुरा डिस्कस गर्नेछौं कि बायोडाटा, रिज्युमे अनि सिभी भनेको के हो, यसको डिफरेन्सहरु के छ अनि बायोडाटा, रिज्युमे र सिभीमा हामी के कुरा इन्क्लुड गर्छौं भन्ने कुरा यस भिडियोमा हामी हेर्न गइरहेका छौं, जसले गर्दा तपाईहरुको चाहिँ नलेज पनि इन्क्रिज हुन्छ र साथै बायोडाटा, सिभी अथवा रिज्युमे गराउँदाखेरि तपाईहरुलाई यसले धेरै नै हेल्प गर्नेछ। सो लेट्स स्टार्ट द भिडियो। र सुरुमा हामी हेर्छौं बायोडाटा। बायोडाटा भन्ने शब्द बायोग्राफीबाट आएको हो, जसमा तपाईहरुको पर्सनल लाइफ र तपाईको ब्याकग्राउन्ड बारे सब डिटेलमा इन्क्लुड गरिएको हुन्छ। जस्तै तपाईहरुको नेम, एज, एड्रेस, कन्ट्याक्ट नम्बर, तपाईको फ्यामिली डिटेल्स, तपाईको हबीज, इन्ट्रेस्ट, क्वालिफिकेसन्सहरु चाहिँ यसमा इन्क्लुड गरिएको हुन्छ। बायोडाटा कुनै स्पेसिफिक जबको लागि टार्गेट गरेर बनाइएको हुँदैन र यो कुनै रिटर्न डकुमेन्ट चाहिँ होइन। जस्तै तपाईहरुले कुनै जबमा एप्लाई गर्नु भएको छ भने त्यो जबमा एप्लाई गर्नुभन्दा पहिला तपाईहरुको नेम, तपाईहरुको फ्यामिली नेम, पर्मानेन्ट एड्रेस, प्रेजेन्ट एड्रेसहरु, कन्ट्याक्ट नम्बरहरु चाहिँ फिल अप गर्नुपर्ने हुन्छ। त्यो नै के हो त तपाईहरुसँग कम्पनीले लिएको तपाईहरुको बायोडाटा नै हो त्यो। र अर्को छ रिज्युमे। रिज्युमे चाहिँ एउटा रिटर्न डकुमेन्ट हो जसमा चाहिँ हाम्रो एजुकेसन एक्सपिरियन्स, स्किलको बारेमा छोटकरीमा लेखिएको हुन्छ। एकदम ब्रिफमा, एकदम छोटो रूपमा चाहिँ हामी रिज्युमेमा हाम्रो चाहिँ एजुकेसन एक्सपिरियन्स, स्किलको बारेमा चाहिँ हामी लेख्छौं। रिज्युमे चाहिँ नर्मली 1 वा 2 पेजको हुन्छ, बढीमा 2 पेजको हुन्छ। नर्मली चाहिँ एकै पेजमा हामी चाहिँ रिज्युमे प्रिपेयर गर्छौं। रिज्युमे लेख्दा एकदम इजी ल्याङ्ग्वेज र कुनै एरर नभएको र जसले नै इजिली बुझ्न र पढ्न सक्ने खालको हुनुपर्छ। रिज्युमेमा हामी के इन्क्लुड गर्छौं त भन्दा हाम्रो एजुकेसन एक्सपिरियन्स, रिलेभेन्ट स्किल, हाम्रो कन्ट्याक्ट इन्फर्मेसन्स र रिज्युमेमा हामी हाम्रो लेटेस्ट अचिभमेन्ट, टार्गेट हैन, लेटेस्ट डिग्रीहरु चाहिँ हामी फर्स्टमा देखाउँछौं। रिज्युमे चाहिँ हामी स्पेसिफिक जबलाई टार्गेट गरेर लेख्छौं। रिज्युमेमा सब करेन्ट र लेटेस्ट कुरा इन्क्लुड हुने हुँदा यसलाई हामीले रेगुलरली रिभ्यू र अपडेट गरिराख्नुपर्छ। स्पेशली फ्रेशरहरुले जब एप्लाई गर्दा चाहिँ रिज्युमे नै बनाउने हो हैन, सिभी बनाउने हैन, रिज्युमे बनाउने हो। र अर्को छ सिभी। सिभी जसको फुल फर्म हो करिकुलम भिटाए र यो एउटा रिटर्न डकुमेन्ट नै हो जसमा चाहिँ हामी हाम्रो एजुकेसन, वर्क एक्सपिरियन्स, स्किल, अचिभमेन्टको बारेमा चाहिँ डिटेलमा लेख्छौं। रिज्युमेमा हामी छोटकरीमा लेख्छौं भने सिभीमा चाहिँ हामी एकदम डिटेल रूपमा चाहिँ हामी सिभीमा लेख्छौं। सिभी चाहिँ नर्मली 2 पेज वा 2 पेज भन्दा बढीको हुन्छ हैन। रिज्युमे चाहिँ छोटो 1 पेजको हुन्छ भने सिभी चाहिँ नर्मली 2 पेजदेखि 2 पेज भन्दा बढी नै हुन्छ। एकदम हाइली एक्सपिरियन्स पर्सनहरुले चाहिँ सिभी बनाउँछ जसमा तिनीहरुको अचिभमेन्ट, अवार्ड, प्रेजेन्टेसन अनि रिसर्चको बारेमा पनि इन्क्लुड गरिएको हुन्छ।